सबस्त एंटरटेनमेंट। अब हजुरहरूले चाहिँ पिन गरेको कमेन्टमा गएर चाहिँ क्लिक गर्नु होला, त्यसपछि गीत सिधै आइपुग्छ, मेरो फोन जान्छ। र भिडियो कस्तो लाग्यो त्यो पनि भन्नु होला होइन। भिडियो चाहिँ भर्खरै रिलिज भएको छ अनि अब यसमा रचना र सम्राटको आवाज छ, मिठो आवाज। त्यसपछि हाम्रो गीता ढुङ्गाना हुनुहुन्छ, गीता ढुङ्गाना यता यता हुनुहुन्छ। हाई गीता, ओके, कस्तो भयो गीता, रमाइलो भयो? एकदमै रमाइलो भयो, एकदमै रहर लागेको थियो हजुरसँग काम गर्न अनि एकदमै राम्रो भएको छ। प्लिज गरेर हेरिदिनु होला सबैजनाले। ल, अनि रचना पनि हुनुहुन्छ, कस्तो भयो रचना, भिडियो कस्तो लाग्यो तिमीलाई? भिडियो खत्रै लाग्यो, रातिमा चाहिँ निद्रा लागेर जाडो, एकदम जाडोमा पनि हामीले सुटिङ गरेको थियौँ। अझ मैले त अब एकछिन मात्र गरेँ, उहाँहरूले त त्यो गर्दाखेरि कति जाडो भएर धेरै मेहनत गरेछ। सबैजनाले हेरिदिनु होला गएर। तर रचना चाहिँ जति राति भयो भने ऊ चाहिँ नरिसाउनु रहेछ कि, मजाले बसेर ठिक छ नि त, तपाईँहरू चाहिँ सुटिङ गर्नुहोस् म पछि लिफ्टिङ दिन्छु भनेर बसिरहेको थिएँ। अनि रमाइलो भयो सम्राट, अडियोको रेकर्डिङको लागि गयो उता होइन, अनि कस्तो फिल भयो? एकदमै गीत चाहिँ अब हाम्रो त दुई घन्टा अलिकति होइन, गीत भयो हाम्रो भन्दा पनि हाम्रो सबैले एकदमै मन पराइदिनु होला, सबै टिकटक पनि बढाइदिनु होला प्लिज। टिकटकमा चाहिँ हामीले अपलोड गरिसकेको छौँ साउन्डहरू, अनि एउटा चाहिँ हाम्रो दादा तपाईँले हाल्नुभएको छ, हाम्रो पल दादाले हाल्नुभएको छ, अनि यता गीता ढुङ्गाना गीताले हाल्नु भएको छ होइन, उसको र मेरो एज एउटै हो क्या, त्यही भएर चाहिँ मैले के भन्नु, दिदी भन्न नि गाह्रो भयो। अनि मैले एउटा हालेको छु, अनि माग्ने दाई हाल्नु भएको छ, केदार घिमिरे माग्ने दाई, हल्का रमाइलो हाल्दैछु। अनि हाम्रो चाहिँ गीत बज्न थाल्यो, सबैजनाले सुनिदिनु होला, इस भन्ने गीत चाहिँ, इस भन्ने गीत अफर सुन्नु है, हेर्नु उनीहरूले चाहिँ कस्तो लाग्यो भन्नु होला। अनि पलजी, रचनाजी, गीताजी र समरजी सबैमा मिठो होइन रामसँग जुरी पनि हुन्छ, जुरी कस्तो लाग्यो जुरी? राति बाटोमा पैसाले लाग्यो जिन्दगीमा खडेरी, ल्याउन मलाई तिम्रो दिलमा एउटा घडेरी, पैसाले लाग्यो जिन्दगीमा खडेरी, ल्याउन के भन्छ
मेरी कलम थे नि पाए जान्थे नि तिम्रा सुनको सिक्री लाई दिथे नि पाए लाउथे नि पैसाले लाग्यो जिन्दगी मा खडेरी देऊ न मलाई तिम्रो दिलमा एउटा घडेरी पैसाले लाग्यो जिन्दगी मा खडेरी पाए यस थैंक यू सब सबैले थैंक यू अनि स्क्यान छ कमेन्टमा पिन गरिस्कने पिन गरे सब सबैले हेर्नु है पिन गरेको मन पिन गर्नु होला लिंकलाई चाहिँ यस यस गाना हैन यस पानीपुरी पानीपुरी सँग भयो हामीले त्यो प्याकेटमा लेख्नु भएको छ अनि यस नै सर्च गरेर आउँछ तपाईँ कमेन्ट चाहिँ पढ्न पाउँछ हामी चट्टाड छ फोन त्यही भएर र सेयर गर्नु होला धेरैभन्दा धेरै सेयर गर्नु होला अब नयाँले हेर्नु होला प्लिज यस भन्ने गीत हेरिदिनु होला मलाई कि दाजी सम्रण सबैजना साँझकालीन सम्झना जीवन दाल दादा थ्याङ्क यू सो मच र गीता ढुङ्गालाई मेरो चाहिँ फर्स्ट भिडियो थियो कस्तो लाग्यो होइन कस्तो लाग्यो भन्नु होला हाम्रो गीता हाम्रो केमिस्ट्री कस्तो देखाएको थियो भन्यो होला है हाम्रो गुणी कतिको स्वास्थ्य स्वास्थ्य नै भन्नु होला अनि हाम्रो अर्को पनि भिडियो आउँदैछ दुई तिनवटा भिडियोहरू हामी सुटिङ गरिसकेछौँ त्यसपछि अनि त्यो पनि आउँछ त्यो पनि हेर्नु होला रस्टासँग पनि धेरै भिडियो भइसक्यो फेरि आउँदैछ अर्को फेरि आउँदैछ अर्को धेरै आउँदैछ त्यो तिम्रो भिडियो त मैले तिन चारवटा सुटिङ गरिसकेँ हिजो पनि सुटिङ थियो तिमी थियो यही अस्ति अस्ति पनि हो त्यो पनि हल्ला गरेर हाम्रो हो त्यसपछि अर्को सुपरम्यानवाला चाहिन्छ मलाई सुपरम्यान यसो अर्को पनि गर्छु तिमी मैले ए अब धेरै गीत चाहिँ फेरि हाम्रो आउँदैछ आजको लागि चाहिँ इस भन्ने गीत चाहिँ हेरिदिनु होला युट्युबमा गएर अनि अब चाहिँ धेरै बेर भइसक्यो लाइभमा आएको यही गीत चाहिँ सुनिदिनु होला भनेर चाहिँ हामी लाइभमा आएको छौँ सबैजनाले चाहिँ सुनिदिनु होला गएर त्यही भन्न चाहन्छु थ्याङ्क यू सबैजनालाई लाइक हेरिदिनु भएकोमा सेयर गरिदिनु होला एकपल्ट हेर्दा गीत त्यही भन्न चाहन्छु थ्याङ्क यू बाई बाई.